गृहमन्त्रीमाथि सहकारी ठगी प्रकरणमा छानबिन समिति गठनको अडानबाट काङ्ग्रेस टसमस भएन। दलीय हटे प्रतिनिधि सभा बन्धक, बैठक आजसम्मका लागि स्थगित। समर्थन गुमाए पनि मार्ग प्रशस्त गर्न कोशीका मुख्यमन्त्री कार्कीको अटेरी। संविधानको आफू अनुकूल व्याख्या, गण्डकीमा मुख्यमन्त्री नियुक्ति विरुद्ध अदालत पुग्यो कङ्ग्रेस। लगानीका लागि नीतिगत सुधारका विषयमा विकास साझेदारहरूको चासो, तत्काल कानून सुधार्न आग्रह, लगानीकर्तालाई बाधा नहुने प्रधानमन्त्रीको वाचा। इजरायली आक्रमणमा गाजाको नुसेरात शरणार्थी शिविरका 14 जनाको मृत्यु, रफाह क्षेत्रमा पनि हवाई हमला। र च्याम्पियन्स लिगमा रियल मड्रिड र म्यान्चेस्टर सिटी बीच रोमाञ्चक बराबरी, दुवै टोलीको 3-3 गोल, आर्सेनल र बायर्न म्युनिक पनि 2-2 गोलले बराबरीमा रोकिए। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको विषयमा सत्तापक्ष र प्रमुख प्रतिपक्षीको आआफ्नै अडानका कारण संसदको गतिरोध लम्बिएको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस छानबिन समिति गठन नगरिए संसद चल्नै नदिने अडानमा छ भने सत्ता गठबन्धनका दलहरू काङ्ग्रेसको माग सामान्य कुरामा गरिएको गतिरोध भन्दै पन्छाइरहेका छन्। सहमति जुटाउन चार दलका शीर्ष नेता आज हिजो मध्याह्नैसम्म छलफलमा जुटे पनि कुनै टुङ्गो लागेन। संसद चल्न नसक्दा महत्त्वपूर्ण विधेयकमाथि छलफल नै नभई अधिवेशन अन्त्य हुने स्थिति देखिएको छ। संसद सुरु हुनु अघि नै नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन नगरेसम्म संसद सुचारू हुन नदिने निर्णय गरेको थियो। हामीले संसदमा संसदीय छानबिन समिति गठन गर्ने जुन माग गरेका छौँ त्यो जायज छ र त्यो मागलाई चाहिँ त पुरा गर्नुपर्छ भनेर संसदीय दलले एकमुष्ट भएर सर्वसम्मतिले यो कुरालाई निर्णय गरेको छ। काङ्ग्रेस संसदीय दलको निर्णयप्रति पूर्व जानकार प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस संसदीय दलको बैठक चल्दै गर्दा बलवाटारमा पार्टी सभापति शेरबहादुर देउवालाई निम्तो दिए, तर पार्टी सभापति देउवाले आफू नगएर महामन्त्री गगन थापा र केन्द्रीय सदस्य कृष्ण सिटवालालाई बलवाटार पठाए। बलवाटारमा प्रधानमन्त्री दाहालले शीर्ष दलका नेताहरूसँग लामो छलफल गरे पनि सहमति जुट्न सकेन। विगतका धेरै दिनदेखि संसदमा चलेको विषयहरूको कुरा उठाउँदाखेरि पनि सरकारले वास्ता नगरेको कारणले, गैर जिम्मेवारी भएको कारणले, सूचना दिँदा दिँदा सरकारले चाहिँ काङ्ग्रेसलाई गलाउनको लागि, थकित गराउनको लागि यो संसदीय छानबिन पनि समिति गठन नगरेको कारणले हामी बाध्य भएर आज उभिँदैछौँ र यो कुनै पनि काम कारवाही अगाडि नबढाउनको लागि अनुरोध गर्दछु। लाखौँ सहकारी पीडितहरू सडकमा चाहिँ अहिले न्यायको लागि ढोका घचघचाइरहेका छन्, न्याय मागिरहेका छन् सहकारी पीडितहरू र सहकारीका पीडकहरू खुलेआम हिँडिरहेका छन्। त्यस कारणले गर्दा हामीले यति बेला संसदमा चाहिँ विशेष गरी सहकारी पीडितहरूलाई न्याय होस् भनेर हामीले संसदमा चाहिँ छानबिन समितिको माग गरेका हौँ। दलहरूबीच सहमति जुट्न नसकेपछि संसद बैठक झन्डै 2 घन्टा ढिला गरी सुरु भएको थियो। बैठक सुरु भए लगतै सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका सचेतक सुशीला थिङलाई बोल्न समय दिए। थिङले काङ्ग्रेस संसदीय दलले गरेको निर्णय र संसदीय छानबिन समिति गठनको औचित्यबारे प्रस्ताएकी थिइन्। त्यस लगतै सभामुख घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य मनिष झालाई धारणा राख्नलाई समय दिए, तर काङ्ग्रेसको अवरोधका कारण उनले आफ्नो धारणा राख्न पाएनन्। एउटा दुईटा व्यक्ति लक्षित समितिहरूले यो देशको टर्निङ पोइन्ट हुनेवाला छैन। अहिले भएका 884 जना सबै सांसद र 37 सालदेखि अहिलेसम्म जिम्मेवारीमा भन्नुभएको सबैजनाको समिति बनाऊ, बटम लाइन। सत्तापक्ष र प्रतिपक्ष दुवैले उभिएर विरोध गरेका थिए। सभामुखले पटक पटक बस्न आग्रह गर्दा पनि सदस्यहरू नबसेपछि 15 मिनटका लागि बैठक स्थगित गरे। संसदमा हामी यस प्रकारले सामान्यभन्दा सामान्य विषयमा पनि यस गतिरोध कायम गर्दै जाने कुरा हो भने यो व्यवस्थामाथि के हुन्छ? नेपाली काङ्ग्रेस लामो संसदीय अनुभवबाट आएको राजनीतिक शक्ति होइन, उसले बुझ्नु पर्दैन। संवादबाट एउटा निकासमा जानुपर्दछ,
कमसेकम प्रतिपक्षले पनि आरोप लागेका दल र नेता मन्त्रीजीहरूको कुरा सुनेको भए हुन्थ्यो। उहाँहरूको बाल हट जसरी चाहिँ पुरै अडानमा बस्नुभएको छ, यसरी मात्रै पनि हुँदैन। 15 मिनटमा पनि दलहरूबीच सहमति जुट्न नसकेपछि भोलि 11 बजेसम्मका लागि सूचना टाँस गरेर बैठक स्थगित गरिएको थियो। तर भोलि 11 बजे बस्ने बैठक पनि सहज रूपमा सुचारू हुनेमा सहमति जुटिसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, संसद भवन, नयाँ बानेश्वर, काठमाडौँ। गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसले आफूमाथि उठाएका प्रश्नलाई दोबाटोमा उठेको प्रश्नको संज्ञा दिएका छन्। आफूमाथि छानबिनका लागि संसदीय समिति आवश्यक नभएको दोहोऱ्याउँदै लामिछानेले नेपाली काङ्ग्रेस व्यक्तिगत तहमा उत्रेको आरोप समेत लगाए। यो समिति संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति बठाउने हो भने पनि हुन्छ, गरौँ। संसदले कस्ता विषयमा संसदीय समिति बनाउने नबनाउने भन्ने कुराको निर्किल गरोस्। गृहमन्त्रीमा रवि लामिछानेको नियुक्तिपछि ठुला ठुला काण्डका अभियुक्तहरू समातिएका छन्। सरकारमा सहभागी हुने जुनसुकै दल हुन् प्रधानमन्त्रीपछिको आकर्षणको केन्द्र बन्दै आएको छ गृह मन्त्रालय। आन्तरिक सुरक्षाको नेतृत्वकर्ताका हिसाबले प्रहरी प्रशासन आफू अनुकूल चलाउन पाइने भएकाले पनि गृहमै जान सबैको जोडबल रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दोस्रो पटक जोडबल गरेरै गृह पुगेको पनि 1 महिना पुरा भएको छ। उनले सुशासनका लागि केही कठोर कदम चाल्ने प्रयास पनि गरिरहेका छन्। तर कठोर कदममा ठेस लाग्ने गरी केही यस्ता घटना भएका छन् जसले उनले गरेका कामलाई ओझेलमा पारिरहेको छ। उनले जस पाएका छैनन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले काम गरेर पनि जस नपाउनुको मुख्य कारण हो उनी जोडिएका प्रकरण तथा केही अपरिपक्व निर्णय। लामिछानेले गत फागुन 23 गते दोस्रो पटक गृह मन्त्रालयको नेतृत्व सम्हालेका हुन्। गृह त्यस्तो मन्त्रालय हो जसले फौजदारी अपराधको अनुसन्धान र कानुन कार्यान्वयन गर्ने पहिलो संयन्त्र 80,000 नेपाल प्रहरीदेखि सीमा सुरक्षामा खटिने सशस्त्र र स्थानीय प्रशासनको अधिकार सम्पन्न प्रमुख जिल्लाधिकारी सञ्चालन गर्छ। हरेक सरकारमा सहभागी गठबन्धनका दलले गृह माग्नुको पहिलो कारण नै यसको यही संयन्त्र शक्ति हो। नागरिकको दैनिक शान्ति सुरक्षा र मुलुकको आन्तरिक सुरक्षासँग जोडिएका सबै सूचना गृहसँगै हुन्छ। त्यही गृहको नेतृत्व गरिरहेका लामिछानेले अहिले सबैभन्दा चर्चामा रहेको सुन काण्डबाट उम्किएकाहरूमाथि अनुसन्धान गर्न निर्देशन दिए। उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा बनेको जाँचबुझ आयोगले दिएको प्रतिवेदनका आधारमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ पनि परे। स्वास्थ्यका कारण हाजिर जमानीमा छुटेका महराको गिरफ्तारी गृहमन्त्रीका रूपमा लामिछानेले गरेको गतिलो सुरुवात हो। त्यसो त यही 1 महिनामा बाँसबारी स्थित 10 रोपनी सरकारी जग्गा हडपेको आरोप लागेका व्यवसायी विनोद चौधरीको बयान लिन पनि निर्देशन दिए। त्यसलाई पनि सिआइबीले कार्यान्वयन गर्यो। सहकारी ठगी र सुन काण्डमा पनि अनुसन्धानको दायरामा रहेर पनि पहुँचकै आधारमा उम्किँदै आएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि पक्राउ परे। त्यसै गरी लामो समयदेखि फरार कालीबहादुर खाम पक्राउ गर्नु, मिटर ब्याज पीडित, लघुवित्त पीडित, दाइजो पीडित लगायतसँगको सम्झौता पनि गृहमन्त्रीको सक्रियताका उदाहरण हुन्। अहिले ठमेल दरबार मार्ग लगायतका स्थान 24 घन्टा सञ्चालन गर्ने तयारी उनले गरिरहेका छन्। बितेको 1 महिनामा गृह प्रशासनमा उनले गरेका यी सबै प्रयास सकारात्मक नै छन्। कति व्यवस्थित गर्न सक्छन्, सुरक्षाका गोपनीयता कायम गर्न सक्छन् कि सक्दैनन् आगामी दिनमा देखिएला। सञ्चार माध्यममा आउने उनले दिएका थप निर्देशनहरू सुन्दा पनि सकारात्मक बाटोमै छन्। तर लामिछानेले अहिले आफूले गरेका सत्प्रयासको जस लिन चाहिँ सकिरहेका छैनन्, किनकि उनी आफै अनुसन्धानको दायरामा रहेका व्यक्ति हुन्। पोखरा र बुटवलमा भएको सहकारीको रकम हिनामिनाको आरोप लागेर प्रहरीले अनुसन्धान गरिरहेका बेला जब उनी गृहको नेतृत्वमा पुगे अनुसन्धान नै प्रभावित भयो। लामिछाने मन्त्री हुनु अघिसम्म जाहेरी नै लिएर अनुसन्धान गरिरहेको प्रहरी आफै संसदीय समितिमा उभिएर उनलाई सफाई दिने अवस्थामा पुग्यो। राज्य संयन्त्रबाट नियमित रूपमा भइरहेको अनुसन्धानलाई स्वतन्त्र छोड्नुपर्नेमा आफैमाथि लागेका आरोपको निष्पक्ष छानबिन गर्न नदिएको आलोचना उनले खेपिरहेका छन्। त्यही विषय उठाएर प्रतिपक्षी नेपाली कङ्ग्रेसले उनलाई घेरिरहेको छ।
उनले सहकारी ठगेका फरार अभियुक्त जीवी राईसँग साझेदार भई सहकारीको रकमबाटै टेलिभिजन खोलेका थिए। अहिले जीवी राईले 9 वटा भन्दा बढी सहकारीको 4 अर्ब भन्दा बढी रकम कहाँ लगे भनेर प्रहरीले नै गरिएको अनुसन्धान प्रभावित भएको छ। इन्टरपोल मार्फत राईलाई पक्राउ गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको भनिए पनि अहिले यो विषय सेलाएको छ। जीवी राईलाई पक्राउ गर्न नसक्नु उनको राम्रो काम ओझेलमा पार्ने अर्को विषय हो। सुन काण्डका आरोपी कृष्ण बहादुर महरा तथा सरकारी जग्गा हिनामिनामा विनोद चौधरीसम्मलाई कठगरामा उभ्याएका गृहमन्त्रीले आफूमाथि लागेको आरोपको कानुनी बाटोभन्दा राजनैतिक बाटो प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि आफै माताहतको प्रहरी प्रमुख मार्फत सफाई लिन खोजिरहेका छन्, जसले गर्दा उनलाई आफूले गरेका राम्रो कामको जस लिन समेत बाधा पुगेको छ। प्रहरीमा बढुवाको विषय गृह मन्त्रालयबाट जारी भएर फिर्ता लिएको मिडिया नीति लगायतले पनि उनलाई आलोचित बनाएको छ। उनी पहिलो पटक पनि आफूमाथि दोहोरो नागरिकता र राजधानी दुरुपयोगको अभियोग लागेकै बेला गृहमन्त्री खोजेरै सरकारमा गएका थिए। दोस्रो पटक पनि स्वार्थबाजिनी गरी गृह मन्त्रालय नै रोज्नुले उनीमाथि प्रश्न उठ्ने वातावरण बन्यो। अहिले संयु सहकारी पीडितको रकम फिर्ताका लागि जीवी राई पक्राउ र आफूमाथि लागेको आरोपको कानुनी र न्यायिक बाटोबाटै टुङ्गो लगाउन सके गृहमन्त्रीका हैसियतमा उनले गर्न खोजेको सुशासनले जस र थप वाइवाई पाउन सक्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। आउँदो वैशाख 15 गते इलाम र बझाङमा हुन लागेको उपनिर्वाचनका लागि हिजो अन्तिम नामावली सार्वजनिक भइसकेको छ र चुनाव चिन्ह पनि प्रदान गरिसकेको छ। इलाममा 19 र बझाङमा 11 जना उम्मेद्वारबीच प्रतिस्पर्धा हुने देखिएको छ। अबको चुनावी सरगर्मी कस्तो देखिन्छ? उम्मेद्वारहरू घर दैलो कार्यक्रममा निरन्तर लागि परेका छन्। बझाङ प्रदेशसभा 1 मनोनयन दर्ता गराएका 12 जनामध्ये 1 जनाले उम्मेद्वारी फिर्ता लिएपछि 11 जना उम्मेद्वार चुनावी मैदानमा देखिएका हुन्। उम्मेद्वारी दिएका नेपाली जनता दलका अशोक सुनारले उम्मेद्वारी फिर्ता लिएपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले 11 जनाको अन्तिम नामावली प्रकाशन गर्दै उम्मेद्वारलाई चुनाव चिन्ह पनि दिइसकेको छ। बझाङ प्रदेशसभा 1 निर्वाचनको सरगर्मी कस्तो छ? यसै विषयमा थप जानकारी दिन संवाददाता बसन्त प्रताप सिंह यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बसन्तजी, वैशाख 15 हुन लागेको उपचुनावका लागि प्रदेशसभा अन्तर्गत बझाङमा उपचुनाव हुँदैछ, त्यहाँको चुनावी सरगर्मी कस्तो छ? रुबिनाजी, हिजो मुख्य निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गरिसकेपछि अहिले उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्। बझाङ जिल्लाको प्रदेशसभा 1 निर्वाचनलाई यो मुख्य दलहरू, खास गरिकन नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका दलहरूले यसलाई प्रतिष्ठाको विषय बनाएका छन् भने केन्द्र स्तरका नेताहरू पनि अहिले आफ्नो उम्मेदवारलाई जिताउन घर दैलो अभियानमा खटिरहेका छन्। उनीहरू गाउँ गाउँमा मत माग्नका लागि विभिन्न टोली बनाएर गाउँ गाउँमा हिँडिरहेको देखिन्छ। रुबिनाजी, नयाँ आउने नेतृत्वसँग त्यहाँका मतदाताहरूको अपेक्षा के छ? त्यस क्षेत्रको मुख्य समस्याहरू चाहिँ के रहेका छन्? उम्मेदवारहरूले त्यसप्रति आफ्नो मुख्य एजेन्डा बनाएका छन् त? खास गरिकन बझाङ जिल्लाका मुख्य समस्या भनेको पूर्वाधारका समस्याहरू छन्, सडक यातायातका समस्याहरू छन्। त्यसै गरिकन यहाँ बझाङ जिल्ला चिनसँग सीमा जोडिएको जिल्ला पनि हो। यो चिनको नाका खोलियो भने बझाङ जिल्लामा आर्थिक गतिविधिहरू बढ्ने र यहाँको गरिबी हट्ने अपेक्षा यहाँका स्थानीयहरूको छ र खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरूलाई कुराहरूको चाहिँ जनताले माग गरिरहेका छन् भने उम्मेदवारहरूले पनि तिनै विषयहरूलाई चाहिँ हामीले जितेर आएपछि सम्बोधन गर्छौँ भन्ने खालका प्रतिबद्धताहरू लिएर मतदाता फकाउनका लागि व्यस्त छन्। अहिले बझाङमा यहाँले भने जस्तै 11 दलका 11 जना उम्मेदवारहरू प्रतिस्पर्धामा छन्। उहाँहरू बझाङका यही सडक यातायातका समस्याहरू, शिक्षा स्वास्थ्यका समस्याहरू, रोजगारका समस्याहरू हामी सम्बोधन गर्छौँ हामीले जितेर आएपछि भनेर मतदाताहरूलाई चाहिँ मनाउने कोसिस गरिरहेका छन्। रुबिनाजी, अब त्यहाँ मतदाताहरूको जुन उम्मेदवारहरूसँग अपेक्षा चाहिँ के छ त? मतदाताहरूको उम्मेदवारहरूसँग अपेक्षा भनेको विगतमा जस्तै यो चुनावका बेलामा चाहिँ विभिन्न खालको आश्वासन बाँड्ने र चुनाव जितेर गइसकेपछि जनताका समस्यालाई प्राथमिकतामा नराखेर अरू नै काम गर्ने खालका गतिविधिहरू उम्मेदवारबाट नहोस् र उम्मेदवारहरू जसले जितेर जान्छ त्यो व्यक्तिले कम्तीमा पनि सुशासन कायम गर्नका लागि
जनताका न्यूनतम आधारभूत आवश्यकताहरू सम्बोधन गर्नका लागि आफ्नो क्षेत्रबाट पहल गरोस् भन्ने जनताको चाहना छ। यद्यपि विगतका निर्वाचनहरूमा जितेर गएकाहरूले खासै चुनावको बेला बाँडेका आश्वासनहरू जितेर गइसकेपछि पुरा नगरेका थुप्रै दृष्टान्तहरू भएका कारणले गर्दाखेरि उमेर जनताहरू यो यो चुनावबाट जितेर जानेले पनि केही गर्ला भन्ने खालको यस्तो ठुलो विश्वास चाहिँ अहिले मतदाताहरूमा देखिँदैन रुबिनाजी। चुनावी समीकरण चाहिँ कस्तो देखिन्छ बसन्तजी त्यहाँ? चुनावी समीकरणमा सुरुमा नेकपा माओवादी र नेकपा एमालेको गठबन्धन हुने भन्ने खालको चर्चाहरू चलेका थिए। नेकपा माओवादीले नेकपा एमाले आफूलाई समर्थन गर्नुपर्ने र एमालेको माग चाहिँ माओवादीले आफूलाई समर्थन गर्नुपर्छ भन्ने खालको माग थियो। हिजो दिउँसोसम्म पनि नेकपा माओवादीका जनक बुढाले उम्मेदवारी फिर्ता लिनुहुन्छ भन्ने खालको चर्चा परिचर्चाहरू बाहिर आइरहेका थिए र नेकपा एमालेका केन्द्र स्तरका नेता पूर्व मन्त्री कर्णबहादुर थापा त्यसै गरी सुदूरपश्चिम सभा प्रदेशका पूर्व सभामुख अर्जुन थापा लगायतका नेताहरूले उहाँहरूलाई चाहिँ मनाउनका लागि भ्रमणको प्रयास गरिरहेको देखिन्थ्यो। यद्यपि अन्तिम समयमा आएर नेकपा माओवादी केन्द्रका जनक बुढाले आफ्नो उम्मेदवारी कायमै राखिसकेपछि अहिले सत्ताधारी दलहरू खास गरी नेकपा माओवादी, नेकपा एमाले र नेकपा समाजवादीका आफ्नै आफ्नै उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। 11 दलका 11 उम्मेद्वार चाहिँ यो कुनै पनि समीकरण नगरिकन आफ्नो आफ्नो दलको चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएका छन् रविनाजी। नयाँ आएका दलहरूको उपस्थिति चाहिँ कस्तो देखिन्छ? नयाँ आएका दलहरूबाट खास गरिकन रासोपाले यो बझाङ प्रदेश सभा एकमा आफ्नो उम्मेदवारी दिएको छैन। अरू जति दलहरू छन् पुरानै दलहरू छन्, नयाँ दलहरूको उम्मेदवारी छैन। यद्यपि अहिले मुख्य प्रतिस्पर्धा भनेको मुख्य सत्ताधारी दल नेकपा एमाले र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका बिचमा मुख्य प्रतिस्पर्धा हुन्छ भन्ने अनुमान गरिएको छ। यद्यपि सत्ता गठबन्धनमै आबद्ध नेकपा माओवादी र नेकपा समाजवादीका उम्मेदवारहरूको पनि बलियो उपस्थिति छ। खास गरिकन अहिले पुरानो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले अलि युवा उम्मेदवारलाई अगाडि सारेका कारण उहाँले पनि चुनावी परिमाणमा उहाँको ले पनि चुनावी परिमाणलाई असर गर्ने गरिकन मत ल्याउनुहुन्छ भन्ने खालको अनुमानहरू गर्न थालिएको छ रुबिनाजी। अब यो उपचुनावलाई लिएर मतदाताहरूमा चाहिँ कस्तो खाले उत्साह देखिन्छ त? मतदाताहरूमा अब नियमित चुनाव जस्तो उत्साह चाहिँ देखिँदैन। यद्यपि गत असारमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री एवं बझाङ प्रदेश सभा एकका प्रदेश सभा सदस्य पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा निधन भइसकेपछि यो झन्डै अब असारदेखि नै यो पद रिक्त अवस्थामा रहेको थियो। अब आफ्नो प्रदेशमा प्रदेशको प्रतिनिधित्व नगर्ने प्रदेश सभा सदस्य अब पाउने भयौँ भन्ने खालको एक खालको उत्साह चाहिँ छ। तथापि बाहिरबाट आउने पहिला जस्तो भोट हाल्नकै लागि भनेर फर्किने त्यस्तो ठुलो उत्साह चाहिँ देखिएको छैन। यद्यपि चुनावी सरगर्मी जो यहाँ जिल्लामा हुनुहुन्छ उहाँहरूमा चाहिँ एकदमै चुनावी चर्चा, चुनावी आकलनहरू गर्ने कुरादेखि लिएर यो चुनाव प्रचार प्रसारका गतिविधिहरू तीव्र रूपमा अगाडि बढाइएको छ। अहिले जुन उपचुनाव हुँदैछ, जुन बझाङमा महिला उम्मेद्वारहरूको उपस्थिति अथवा प्रत्यक्ष संलग्नता चाहिँ कस्तो देखिन्छ? किनभने सम्भवतः त्यहाँ मैले हजुर महिला उम्मेद्वार एकजना मात्र हुनुहुन्छ। यो जनमत पार्टीबाट सुशीला देवी विष्ट एकजना महिला उम्मेद्वार हुनुहुन्छ। यद्यपि उहाँको दल बझाङका लागि चाहिँ नयाँ भएकोले उहाँको त्यति धेरै चर्चा परिचर्चा चाहिँ भएको छैन। 11 मध्ये एकजना महिला उम्मेद्वार चाहिँ ले आफ्नो उम्मेदवारी दिनुभएको छ रुबिनाजी। हस् बसन्तजी, जानकारीको लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता बसन्त प्रताप सिंह। बझाङबाट बझाङमा हुन लागेको प्रदेश सभा अन्तर्गतको उपचुनावको बारेमा, त्यहाँको पछिल्लो चुनावी सरगर्मी कस्तो छ, मतदाताको उत्साह के कस्तो रहेको छ, यसै विषयमा हामीले प्रत्यक्ष कुराकानी गर्यौँ। अब बाँकी प्रसङ्ग, कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता यमलाल कडेल नियुक्त भएका छन्।
प्रदेश प्रमुख तिलक परियारले हिजो कडेललाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। सत्तारूढ दल एमाले र माओवादी केन्द्रबीच सत्ता साझेदारको अरू विषयमा भने सहमति भइसकेको छैन। दुवै पार्टीका नेताहरूले दिएको जानकारी अनुसार आजसम्ममा सहमति नभए नवनियुक्त मुख्यमन्त्री कडेलले केही बिना विभागीय मन्त्री नियुक्त गरेर शपथ लिने तयारी छ। अहिलेसम्म एमाले र माओवादी केन्द्रबीच मन्त्रालयको संख्याको पनि टुङ्गो लागेको छैन। कडेलले एमाले माओवादी र नेकपा यसका गरी 23 प्रदेशसभा सदस्यको हस्ताक्षर सहित प्रदेश प्रमुख परियार समक्ष मुख्यमन्त्रीको दावी पेश गरेका थिए। कडेलको पक्षमा एमालेका 9, माओवादीका 13 र नेकपा यसका एकजना सांसदले समर्थन जनाएका छन्। गत बुधबार मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख तिलक परियारले 7 दिनको समय दिएर नयाँ सरकार गठन गर्न आह्वान गरेका थिए। 40 सदस्यीय प्रदेश सभामा सरकार बनाउन चाहिने आवश्यक संख्या 21 हो। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सभामुख र स्वतन्त्र प्रदेशसभा सदस्य समेत गणना गरेर अधिकारीलाई मुख्यमन्त्री नियुक्ति गर्नु असंवैधानिक भएको दावी गर्दै रिट दायर गरेका हुन्। पाण्डेले दायर गरेको रिटमा गण्डकीमा मुख्यमन्त्री बन्न 31 प्रदेशसभा सदस्यको समर्थन चाहिने भए पनि अधिकारीले सभामुख र स्वतन्त्र प्रदेशसभा सदस्यको संख्या समेत जोडेकाले त्यो असंवैधानिक हुने दावी गरेको सर्वोच्चका प्रवक्ता वेद प्रसाद उप्रेतीले जानकारी दिए। नेकपा एमाले र माओवादी केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएपछि अब 30 दिनभित्र विश्वासको मत लिनुपर्ने जिकिर गरेका छन्। विराटनगरमा संयुक्त पत्रकार सम्मेलन गर्दै एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीले वैशाख 25 गतेभित्र विश्वासको मत लिने पर्ने जिकिर गरेका हुन्। विश्वासको मत लिनु अघि नै मुख्यमन्त्री अल्पमतमा परेको पुष्टि गर्न विशेष अधिवेशनको माग गरेको उनीहरूको दावी छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बहुमत गुमाएको स्पष्ट हुँदाहुँदै कोशीका मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्न किन अटेरी गरेका होलान्? ए नैतिकताको अभाव, बी सत्ताको धङधडी र सी संविधान आफू अनुकूलको व्याख्या। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया इन ईडब्ल्युएस न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। लगानीका लागि नीतिगत सुधारका विषयमा विकास साझेदारहरूको चासो लगायतका समाचार हामीसँग बाँकी नै छन्। अर्थ र विकास कूटनीतिक नियोग एवं विकास साझदारहरूका नेपाल स्थित प्रतिनिधिहरूले लगानी सम्मेलन अघि नीतिगत सुधारका विषयमा नेपाल सरकारसँग चासो राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको छलफलमा उनीहरूले लगानी सम्मेलन अघि नै आवश्यक कानून संशोधन गर्न सुझाव दिएका छन्। आगामी वैशाख 16 र 17 हुने लगानी सम्मेलनको बारेमा औपचारिक जानकारी दिन प्रधानमन्त्रीले गरेको कार्यक्रममा विकास साझदारहरूले लगानी सुरक्षाको उपयुक्त वातावरण बनाउन सुझाव दिएका हुन्। उनीहरूले नीतिगत सुधारका लागि नेपालले गरिरहेको प्रयासलाई लगानी सम्मेलन अघि नै सक्न सुझाव दिए। त्यसक्रममा उनीहरूले द्विपक्षीय लगानी सम्झौताका बारेमा पनि चासो राखेको लगानी बोर्डले जनाएको छ। जुन नीतिगत सुधारका प्रयासहरू अगाडि बढिरहेका छन् ती चाहिँ राम्रो तरिकाले सम्पन्न होस् भन्ने कुरा एउटा उहाँहरूको इच्छा त्यो देखियो। अर्को चाहिँ जुन प्रोजेक्ट पाइपलाइन छ त्यो प्रोजेक्ट पाइपलाइनमा भएका प्रोजेक्टहरू पनि हामीलाई जानकारी हुनु पऱ्यो। हामीले चाहिँ लगानीकर्ताहरूलाई हाम्रो देशको लगानीकर्ताहरूलाई यो त्यो बारेमा जानकारी गराउन सक्छौँ। त्यो सकेसम्म हामीलाई छिटो उपलब्ध भएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो। बायोलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट गर्नको लागि जुन फ्रेमवर्क तयार हुँदैछ त्यो तयार हुन लागेको फ्रेमवर्कको बारेमा पनि अलिकति चासो व्यक्त गर्नुभयो। गत आइतबार बसेको मन्त्री परिषद बैठकले बिआइए मोडल टेम्प्लेट स्वीकृत गरेको थियो। लगानी सम्मेलनको मुखैमा आएर सरकारले लगानी सुरक्षाका लागि आश्वस्त तुलाउन द्विपक्षीय लगानी सम्झौता अर्थात् बिआइए गर्ने निर्णय गरेको हो। विकास साझदारहरूसँगको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहालले लगानीकर्ता नेपालमा भित्राउन सहयोग गर्न आग्रह गरे। प्रधानमन्त्री दाहालले लगानी मैत्री वातावरण बनाउन कानुन परिमार्जन प्रक्रियागत सुधार गर्न र परियोजना अवधिभर लगानीकर्तालाई अवरोध हुन नदिने वातावरण सुनिश्चित गर्ने प्रतिबद्धता जनाए। I would like to emphasize once again that the government is committed to amending laws to simplify investment, initiating procedural reform and creating a robust investment climate to ensure investor hassles-free
एटमोस्फियर ड्युरिङ द इन्टायर प्रोजेक्ट लाइफ. सरकारले लगानी सुरक्षाका लागि भन्दै 2068 सालमा भारतसँग द्विपक्षीय लगानी संरक्षण तथा प्रवर्धन सम्झौता गरेको थियो. तर यो सम्झौता कार्यान्वयनमा नआई खारेज भएको थियो. अन्य छवटा राष्ट्रसँग पनि विपा सम्झौता गरिएको छ. अब भने द्विपक्षीय लगानी सम्झौता बिआइए हुने भएको छ. अब जनताको आवाज. हामीले साथै प्रदेशमा सोधेका छौँ, लगानी सम्मेलन हुँदैछ, कस्ता आयोजनामा लगानी थपियोस् भन्ने चाहनुहुन्छ. जलविद्युत क्षेत्रमा लगानी प्रशस्त आउनु पर्यो. पर्यटन र पूर्वाधारसँग सम्बन्धित योजनाहरूलाई हामीले लगानी सम्मेलन मार्फत भित्र्याउन सक्यौँ भने राष्ट्रिय विकास निर्माणका प्रक्रियालाई अगाडि बढाउनलाई सहज हुन्छ. स्वास्थ्य क्षेत्रमा लगानी भित्राए राम्रो हुन्छ. रोजगारी हुने खालको लगानी भित्र्याउन पर्यो. भएकै उद्योगीहरूलाई पनि एउटा राम्रो सपोर्ट गर्ने एउटा कार्यक्रम हुनु पर्यो. दीर्घकालीन महत्त्व राख्ने, बढीभन्दा बढी चाहिँ जलविद्युत चाहिँ उत्पादन गर्न सकियो भनेदेखि त्यसले चाहिँ नेपालमा धेरैभन्दा धेरै चाहिँ यो यसले चाहिँ रोजगार पनि दिनसक्छ र आर्थिकलाई पनि चलायमान गराउन सक्छ. धेरै युवाहरू चाहिँ विदेशी मुलुक जाने भएको हुनाले ती युवाहरूलाई पनि रोक्नको लागि औद्योगिक क्षेत्रको विकास गर्न अति जरुरी देख्छु. कृषि र पर्यटनलाई एकमुष्ट जोडाउनुको लागि चाहिँ तपाईँको लगानी त्यसतिर चाहिँ अलिकति ध्यान दिएमा. जलविद्युत जस्तो क्षेत्रहरूमा चाहिँ लगानी गर्दाखेरि फाइदा हुन्छ. नेपालीलाई चाहिने र नेपालीलाई आवश्यक पर्ने परियोजनाहरूलाई भित्र्याउनु पर्छ. विदेश जान चाहिँ युवाहरूलाई रोक्नको निमित्त पनि नेपालमा चाहिँ लगानी विदेशी लगानीहरू चाहिँ उद्योग कल कारखानाहरूमा चाहिँ सरकारले व्यवस्थित गरेर अगाडि बढाउनु पर्छ. कृषि पर्यटन र ऊर्जामा विशेष लगानी गर्नुपर्छ. कृषिको क्षेत्रमा लगानी गर्दाखेरि चाहिँ उत्पादनमूलक हुन्छ. प्राकृतिक स्रोत साधनमा आधारित उद्योग धन्दामा केन्द्रित रहेर लगानी भित्रिनुपर्छ. महिलालाई लक्षित गरेर लगानी गर्न पाएरै राम्रो. आत्मनिर्भर बन्ने खालको चाहिँ एउटा चाहिँ त्यस्ता खालको चाहिँ आयोजनाहरू चाहिँ सम्पन्न गर्न सक्यो भने देशलाई आत्मनिर्भर बनाउने खालको र दिगो विकास हुने किसिमले चाहिँ वैदेशिक लगानी चाहिँ नेपालमा भित्राउनु पर्दछ. उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रेमिट्यान्स, भन्सार, राजस्व र विदेशी सहयोगबाट मुलुक सञ्चालन गर्ने सोच दिगो नहुने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सको 73 वार्षिक साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै मन्त्री श्रेष्ठले आन्तरिक उत्पादन बढाउने नीति लिनुपर्नेमा जोड दिए. राज्य सञ्चालनका लागि अहिले भइरहेका स्रोत दिगो नहुने उनको भनाइ छ. तिनवटा कुराबाट अर्थतन्त्र चलाउने, राज्य चलाउने सोच बन्द गर्नुपर्छ. एउटा रेमिट्यान्स हुँदैछ, त्यसको आधारमा जनतेन चलाउँला भन्ने सोच. अर्को भन्सार राजस्व, त्यो नै बढाउने, कसरी सङ्कलन त्यसले आधार मान्ने सोच. र अर्को विदेशी सहयोग. यो तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर देश चलाउँछु भन्ने सोच चाहिँ गलत हुन्छ. त्यसरी देशको कहिले पनि विकास हुन सक्दैन, फर्कुमा पुग्न सक्दैन. सरकारले पुँजीगत खर्च, कार्यान्वयन क्षमता वृद्धि र निर्यात प्रवर्धनका विषयमा आन्तरिक गृह कार्य गरिरहेको बताए. कार्यक्रममा व्यवसायीहरूले सरकारले व्यवसाय मैत्री नीति नहुँदा अर्थतन्त्र सङ्कुचित भएको भन्दै त्यसलाई सुधार्न सुझाव दिएका थिए. विकास योजना, नीति, कार्यक्रम तर्जुमा तथा आयोजनाहरूको सफल कार्यान्वयन र प्रतिफल सुनिश्चित गर्न भरपर्दो तथ्याङ्क आवश्यक पर्छ. तर कोशी प्रदेशमा कृषिका क्षेत्रमा काम गर्ने सरकारी निकाय तथ्याङ्कको गम्भीरताप्रति संवेदनशील देखिएका छैनन्। कोशी प्रदेशमा खेतीयोग्य जमिन, उपयोग दर, उत्पादन र उत्पादकत्व परिवर्तित तथ्याङ्क वर्षौँदेखि अद्यावधिक नगरेको पाइएको छ. पुरानै अङ्कलाई आधार मान्दा तथ्याङ्क एकातिर र वास्तविकता भने अर्कैतिर भेटिन्छ. धनकुटाको छथर जोरपाटी गाउँपालिकामा पर्ने तेलिया र ताङखुवाको तल्लो क्षेत्र विगत 15 वर्ष यता सबैभन्दा बढी बसाइँ सराई भइरहेको ठाउँ हो. यहाँको मार्से, फणिरे, कर्कले, सिम्बुवा तथा चौबिसे गाउँपालिकाको कुरुले र तेनुपाका 80%भन्दा बढी स्थानीय गाउँ खाली गरेर हिँडेका छन्. उनीहरूले खनजोत गर्दै आएको खेतबारी जङ्गल र झाडीमा परिणत भएको छ. तर कृषिको तथ्याङ्कले अहिले पनि यहाँ अन्न, फलफुल, दलहन, तेलहन जस्ता बाली उत्पादन भइरहेको देखाएको छ. 62-63 घर दुरी थियौँ भने अहिले आएर हामी जम्मा 18-19 घरको उसमा छौँ. र पहिले यहाँ बस्ती
तलदेखि माथिसम्म टनाटन थियो, अहिले सबै बस्ती उठेपछि आग लागिदेखि लिएर पानीको अभाव हरेक कुराले गर्दाखेरि यहाँ समस्या छ। आजभन्दा करिब 20 वर्ष अगाडि देखेका खेतहरू सबै तपाईँको चाहिँ जङ्गलमा रूपान्तरण भइसकेका छन्, उत्तिसघारी भइसकेका छन् भने कतिपय खेती गर्न छोडेका जमिनहरू चाहिँ बाँझा भएका छन्। कोशी प्रदेशको तत्कालीन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 2077-78 तयार पारेको प्रतिवेदनमा धनकुटालाई सबैभन्दा बढी 98% कृषि भूमि उपयोग गर्ने जिल्लाको रूपमा सूचीकृत गरेको छ, जबकि सिँचाइ सुविधा, जनशक्ति अभाव तथा तीव्र बसाइ सराइले यहाँको कृषि भूमिको उपयोग दर घटिरहेको छ। खोटाङ, भोजपुर र तेह्रथुममा पनि पछिल्ला वर्षमा बसाइ सराइले धेरै गाउँ खाली भएका छन्, खेतबारी बाँझिएका छन्। धनकुटा मात्र होइन, कोशी प्रदेशका 14 झापा, मोरङ, सुनसरी र उदयपुर बाहेकका जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ। बसाइ सरेर जानेहरू झापा, मोरङ र सुनसरीमा थुप्रिएका छन्। प्लटिङ, बस्ती विस्तार र कृषि चलनमा आएको परिवर्तनले त्यहाँ पनि खेतीकै जमिन मासिएको छ। तर सरकारी तथ्याङ्कले कृषि जमिनको उपयोग दर सामान्य अवस्थाकै जस्तो देखाइरहेको छ। तीन कमाईहरू लाग्ने चाहिँ हाम्रा उर्वर भूमिहरू बाँझो अवस्थामा रहेका छन्। पाखा पखेराहरू त तपाईँको निकै वर्ष अगाडिदेखि बाँझो छन्, तर अहिलेको चाहिँ अवस्थामा तपाईँको उर्वर जमिनहरू पनि बाँझो अवस्थामा रहेका छन्। सरकारी निकायले कृषि भूमि, यसको उपयोग दर, उत्पादन र उत्पादकत्वका परिवर्तित तथ्याङ्क कार्यक्षेत्रमै पुगेर सर्वेक्षण, नक्साङ्कन र अध्यावधिक गरेका छैनन्। कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालयका अधिकारी नै मन्त्रालयले 2 अघि सार्वजनिक गरेको तथ्याङ्क वास्तविकतामा आधारित नभएको स्वीकार्छन्। त्यति बेला कृषि गणना पनि भएको थिएन, अनि हामी प्रदेश सरकार भर्खर गठन भएको प्रक्रियामा थियौँ। त्यसले गर्दा हाम्रो च्यानलबाट स्थानीय पालिकाहरू प्लस हाम्रो ज्ञान केन्द्रहरूबाट हामी तथ्याङ्क गरेर हामीले यति निकालेको, तर यसलाई रिभिजिट गर्नु, अब यसलाई फेरि पुनः विचार गर्नुपर्ने अवस्था छ। भर्खरै कृषि गणना आएछ, त्यसलाई पनि विचार गर्छौँ। र अर्को चाहिँ नेपाल सरकारले स्थानीय तहहरूलाई आफ्नो जमिनको वर्गीकरण गर्ने अधिकार दिएको छ, र उनीहरूले कृषि भूमि र गैर कृषि भूमि छुट्याउनु पर्ने छ स्थानीय तहहरूले, र त्यो स्थानीय तहले छुट्याएपछि त्यसको पनि डाटा आएपछि र हामीले पनि हाम्रो ज्ञान मार्फत सम्पूर्ण जोडेर हामी नयाँ डाटा निकाल्छौँ। कृषि क्षेत्रको पछिल्लो अवस्थाबारे थाहा नहुँदा कृषिका योजना व्यवस्थित बन्न सकेका छैनन्। त्यसको प्रत्यक्ष असर कृषिका योजना र कार्यक्रम निर्माण तथा कार्यान्वयनमा परिरहेको छ। तथ्यपरक तथ्याङ्क कृषि र आर्थिक विकासको मेरुदण्ड हो, त्यसैले कोशी प्रदेश सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले वस्तुनिष्ठ तथ्याङ्क र अभिलेख अध्यावधि गर्न ढिलो गर्न हुँदैन। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र खोटाङबाट। इजरायलले गाजाको नुसरात शिविरमा गरेको हवाई आक्रमणमा कम्तीमा 14 प्यालेस्टिनीको मृत्यु भएको छ। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयका अनुसार आक्रमणमा कैयौँ व्यक्ति घाइते भएका छन्। आधिकारिक प्यालेस्टिनी समाचार एजेन्सी वाफाले गाजाको मध्यभागमा रहेको नुसरात शरणार्थ शिविरमा हवाई हमला गरेको उल्लेख गरेको छ। मध्य गाजाको देर अल बालहासँगै दक्षिणी गाजाको रफामा पनि हवाई आक्रमण गरिएको समाचारमा जनाइएको छ। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्रको पूर्व सन्ध्यामा मध्य र दक्षिणी गाजामा आक्रमण भएको हो। ईदको समयमा युद्धविराम गर्ने प्रयास सफल हुन सकेको छैन। इजिप्ट र कतारका मध्यस्थकर्ताहरूले काइरोमा भएको वार्तामा युद्धविरामका लागि पहल गरे पनि निष्कर्षमा पुग्न सकेको छैन। समाचार अझै बाँकी छ। खेलकुद समाचार। मच्छिन्द्र क्लब सिमरा रङ्गशालामा जारी 14 जितपुर सिमरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लब विरुद्ध 1-0 सङ्घर्षपूर्ण जित दर्ता गर्दै मच्छिन्द्र क्लब सेमी फाइनलमा प्रवेश गरेको हो। मङ्गलबार राति सिमरा रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलमा मच्छिन्द्रका सौरभ लिम्बुले गरेको गोल निर्णायक बन्यो। खेलको 63 मिनटमा अभिषेक गुरुङको ठाउँमा मैदान प्रवेश गरेका सौरभले मैदान प्रवेश गरेको 6 मिनटमै डेड लक तोडे। उनले सेन्टर लाइनबाट विमल घरती मगरले
उपलब्ध गराएको पासमा बललाई गोल पोस्टको दिशा दिएका थिए। खेलको 88 मिनटमा मच्छिन्द्रले अग्रता दोब्बर पार्ने मौका गुमायो। आर्मीका डिफेन्डर विमल पाण्डेले मच्छिन्द्रका विमल घरदिमगरलाई डी बक्सभित्र लडाएपछि मच्छिन्द्रले पेनाल्टीको मौका पाएको थियो, तर देवेन्द्र तामाङको प्रहार आकाशियो। प्रतियोगिता अन्तर्गत आज आयोजक नवजागृति युवा र सिमरा विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। च्याम्पियन्स लिगकै अर्को खेलमा इङ्ग्लिस क्लब आर्सेनल र जर्मन टोली बायर्न म्युनिखले पनि बराबरी खेलेका छन्। इमिरेट्स स्टेडियममा दुवै टोलीले दुई दुई गोलको बराबरी खेलेका हुन्। खेल सुरु भएको 12 मिनटमा बुकायो साकाको गोल मार्फत घरेलु टोली आर्सेनलले सुरुवाती अग्रता लिएको थियो, तर त्यसको 6 मिनटपछि आर्सेनलकै पूर्व फरवार्ड सर्ज गनाब्रीले बायर्नका लागि बराबरी गोल फर्काए। 32 मिनटमा विलियम सालिबालाई लेउरे सानेले फाउल गरेपछि आर्सेनलले पेनाल्टीको अवसर पायो। पेनाल्टीमा इङ्ल्यान्डका कप्तान ह्यारी केनले गोल गर्दै बायर्नलाई खेलमा फर्काए, तर 76 मिनटमा ग्राबियल जेससको उत्कृष्ट पासमा वैकल्पिक खेलाडी लियान्ड्रो ट्रोसार्डले गोल गर्दै खेल बराबरी गरे। दुई टोली बीचको दोस्रो लेग 8 दिनपछि बायर्नको मैदान एरियान्स एरेनामा हुनेछ। युएफा च्याम्पियन्स लिगको क्वार्टर फाइनल अन्तर्गतको पहिलो लिगमा रियल मड्रिड र म्यान्चेस्टर सिटीले बराबरी खेलेका छन्। रोमाञ्चक बनेको 6 गोलको थ्रिलर म्याचमा दुवै टोलीले 3-3 गोल गरे। रियालको घरेलु मैदानमा सान्टियागो बर्नाबेउमा खेलको दोस्रो मिनटमा नै बर्नार्डो सिल्भाले फ्रिकिकमा गोल गर्दै सिटीलाई खेलमा अग्रता दिलाए। 12 मिनटमा सिटीका डिफेन्डर रुबेन डियासले आत्मघाती गोल गरेपछि रियालले उपहार गोल पायो। लगत्तै भिनिसियस जुनियरको थ्रु पासमा रोड्रिगोले 1-1 गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाए। पहिलो हाफमा 2-1 पछि परेको सिटीलाई खेलमा फर्काउन 66 मिनटमा फिल फोरेनले बक्स बाहिरबाट उत्कृष्ट गोल गरे। 71 मिनटमा जोस्को ग्वाडिवालले गोल गर्दै पुनः सिटीलाई अग्रता दिलाए। 79 मिनटमा भिनिसियसको क्रसमा फेडरिको वालभर्डेले गोल गरेपछि खेल बराबरीमा सकियो। दुई टोली बीचको दोस्रो लेग अप्रिल 18 सिटीको घरेलु मैदानमा हुनेछ। इन्डियन प्रिमियर लिग अन्तर्गत रोमाञ्चक बनेको हिजोको खेलमा सनराइजर्स हैदराबादले पन्जाब किङ्स विरुद्ध झिनो अन्तरको जित दर्ता गरेको छ। अन्तिम ओभरमा जितका लागि 29 रन चाहिएका बेला पन्जाबले 26 रन बनायो र 2 रनको झिनो हार बेहोर्यो। चण्डीगढमा पन्जाबले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 182 रन बनाएको थियो। हैदराबादका लागि युवा ब्याटर नितिश रेड्डीले 37 बलमा 4 चौका र 5 छक्कासहित 64 रनको अर्धशतकीय योगदान दिए। अब्दुल समादले 25 तथा ट्राभिस हेडले 21 रन जोडे। पन्जाबका लागि अर्षदीप सिंहले 4 विकेट लिए। 183 रनको लक्ष्यसहित जवाफ ब्याटिङ थालेको पन्जाबले 20 ओभरमा 6 विकेट गुमाउँदै 180 रन मात्र बनाउन सक्यो। श्याम करणले 29 र सिकन्दर राजाले 28 रन जोडे। शशाङ्क शर्माले 46 र आशुतोष शर्माले 15 बलमा 33 रनको विस्फोटक अभिजित इनिङ्स खेले पनि हार टार्न सकेनन्। यो जोडीले अन्तिम ओभरमा 26 रन बनाए पनि पन्जाब 2 रनले पराजित हुन पुग्यो। हैदराबादका भुवनेश्वर कुमारले 2 विकेट लिए। यससँगै 5 खेलमा 3 जितसहित 6 अङ्क जोडेको हैदराबाद 5 स्थानमा छ भने समान खेलमा 4 अङ्क जोडेको पन्जाब 6 स्थानमा छ। आइपिएलमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स भिड्नेछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। गुरुङ समुदायले मङ्गलबार मौलिक संस्कृति पर्व टोटे मनाए। परापूर्वकालमा गाउँ सुरक्षित पार्न यो पर्व मनाउने किम्वदन्ती छ। यो पर्वको सामाजिक र धार्मिक पक्ष समेटेको यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। पोखराका गुरुङ समुदाय टोटे पर्व मनाउन आज आफ्ना जातीय पोसाक सहित सडकमा निस्किएका छन्। गुरुङ महिलाहरू घलेक चोली पटुकी र पछ्यौरीमा सजिएका छन् भने पुरुषहरू भाङ्रा कच्छड र भोटोमा ठट्टिएर नाचगान गर्दैछन्। पोखराको नयाँ बजार स्थित तमुदी नेपालको परिसरबाट निस्किएको परम्परागत झाँकीसहितको ऱ्याली पृथ्वीचोक हुँदै सभागृहमा पुगेर सांस्कृतिक कार्यक्रममा परिणत भएको थियो। गुरुङ समुदायले आज चैत महिनाको अन्तिम मङ्गलबार उभौली टोटे मनाएका हुन्। वर्षमा 2 मनाइने यो पर्व साउन अन्तिम मङ्गलबार उधौलीका रूपमा मनाउने गर्दछन्। साउनको अन्तिम मङ्गलबार र उधौली भने हामीले तलबाट लहेटेर माथि उत्तरतिर धपाउने, दक्षिणबाट सुरु गरेर उत्तरतिर धपाउने र अहिलेको उभौली भनेको उत्तरबाट धपाउँदै ल्याएर परापूर्वकालको चलनअनुसार दक्षिणमा ल्याएर समापन गर्ने हाम्रो यो चलन हो। गुरुङ भाषामा ढोको अर्थ बस्ती र
त्यहीको अर्थ महायज्ञ भन्ने हुन्छ। ढोटेको दिन गाउँघरमा भत्क्याम्लोको काठ लिएर घरको टिन ठटाउने र धुप बालेर बाजा गाजासहित सन्ध्याकालमा दोबाटोमा खरानी सेलाउँदा शत्रु नाश हुन्छ भन्ने जनविश्वास छ। हामीलाई दुःख दिने तत्त्वहरू पस्न नसकोस्, हाम्रो समाज र हाम्रो युल अत्यन्तै व्यवस्थित चाहिँ हुनुपर्छ, बनाउनुपर्छ भन्ने त्यो मान्यता सहितै यो चाहिँ विकास भएको पर्वको रूपबाट मानिँदै आएको हो। गण्डकी प्रदेशको कास्की पर्वत, तनहुँ, लमजुङ लगायतका जिल्लाहरू र देश तथा विदेशमा विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै टोटे पर्व मनाएका छन्। परपूर्वकालमा भूतप्रेत धपाउने उद्देश्यले मनाउने यो पर्व अहिले भने समाजका विकृतिहरूलाई धपाउनका लागि पर्व मनाउने गर्दछन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।